आज म यहाँ उपस्थित भएको त सबैले देखिरहनु भएकै होला म फिजिकल फर्ममा यहाँ छु र म यसबाट के पनि भन्न चाहन्छु भने हाम्रो देशमा फेक न्युज र फेक मिडियाको चाहिँ एउटा पराकाष्ठै पुगिसकेको रहेछ मैले त्यति सोसियल मिडियामा एक्टिभ छैन तर यो देख्दा चाहिँ मलाई के लाग्यो भने हाम्रो देशमा हुने फेक मिडियाको चाहिँ कुनै न कुनै किसिमले यसमा सरकारको सुपरभिजन हुनु पर्यो एउटा त्यो पोइन्ट हो सेकेन्ड पोइन्ट म के भन्न चाहन्छु भने मैले छ दिन अगाडि यस्तै अर्को फेक अडियो मेरो नाम लिएर बनाइएको भुटानी शरणार्थी प्रक्रियामा इन्भल्भमेन्ट भनेर बनाएको फेक अडियो मैले फोरेन्सिक टेस्टको लागि सिबिआई र साइबर क्राइम सेलमा दिएको थिएँ आज त्यो दर्ता गर्न पनि मानिएको थिएन यहाँ साथीहरूले विश्वास गर्नुहुन्न होला सत्तापक्षको यत्रो ठुलो नेताको श्रीमती भनेर तिन घन्टा लाग्यो त्यो दर्ता गराउन र त्यसको पनि म जवाफ गृह मन्त्रालयबाट सिक गर्न चाहन्छु किन यो अलमल किन थियो त दर्ता गर्न र छ दिन हुँदा पनि यो फेक हो कि होइन भनेर किन बताउन सकेको छैन र अरू जस्तै म त झनै आतुर छु किन फेक अडियो मेरो मात्रै बनेको होइन अरूहरूको पनि बनेको छ तर नाम मेरो मात्रै उच्चारण किन हुन्छ मलाई साँच्चै भन्ने हो भने एज अ वुमन यो एउटा क्यारेक्टर असासिनेसन होइन दिस इज अ रेप अफ माई क्यारेक्टर र म यो चाहिँ एकदम कडाइका साथ भन्छु वुमेनलाई पोलिटिक्समा आउँदाखेरि सबै कुरा हामीले बिहोर्न सक्नुपर्छ म बिहोरिरहेको छु तर सबैजनाको यो यस्तो किसिमको कदम सबै महिलाप्रति नगरियोस् यो देशमा यो योभन्दा अगाडि पनि धेरै महिलाहरूलाई सुइसाइड गर्नलाई फोर्स गरेको छ मिडियाले म चाहिँ त्यो एउटा भिक्टिम हुने महिला होइन बट दिस इज अ रेप अफ माई क्यारेक्टर र गभर्मेन्टले चाहिँ यो चाँडै नै यो टेपको सत्य तथ्य उजागर गरोस् र अरू जतिजनाको पनि नाम आएको छ त्यो को चाहिँ दोषी हो को चाहिँ होइन यो चाहिँ प्रश्नका साथ आउनुपर्छ किन सबैजना एउटै ब्रसले पेन्ट भएको हुन्न मान्छेले आफ्नो आफ्नो राय हुन्छ कसलाई मनपर्छ कसलाई मन पर्दैन द्याट्स यो पर्सनल बिजनेस तर कसैको क्यारेक्टर असासिनेसन गर्नेभन्दा अगाडि हजारचोटि सोच्न चाहिँ म अनुरोध गर्न चाहन्छु र जुन यो भुटानी नक्कली भुटानी शरणार्थी एउटा यो काण्ड छ यो देशको लागि सबभन्दा लजास्पद काण्ड मलाई पनि लागेको छ हुन त हाम्रो देशका चेलीबेटीहरू रोज बेचबिखनमा परेका छन् त्यसतर्फ पनि सरकारको ध्यान म आकर्षित गर्न चाहन्छु र कस्तो परिस्थिति होला त हाम्रो देशको आफ्नो नागरिकता भएकोहरूले पनि त्यागेर म चाहिँ अर्को देशको नागरिक भनेर जाने बाध्यता हुने सिचुएसन तिनीहरूको कस्तो होला त्यो कुरालाई पनि हामीले एड्रेस गर्नुपर्छ यो मात्रै खालि यो पार्टी राम्रो कि त्यो पार्टी राम्रो यो रा यो ठुलो कि त्यो ठुलो भनेर यहाँ कोही हामी ठुलो हुने छैनौँ के न्याय लुटिएको देश हो के चाहिँ कानुन मरेको देश हो जिम्मेवारी समाप्त भएको देश हो दायित्व गुमनाम भएको देश हो र जवाबदेहिता नभएको देश हो र सम्माननीय सभापति महोदय यदि यी विषयहरूको प्रत्याभूति दिलाउने देशको रूपमा हामी परिचित हुनु छ भनेदेखि भ्रष्टाचारको यो अभियानमा हामी साझा सङ्कल्पका साथ अगाडि बढ्न जरुरी छ आरोप प्रत्यारोप होइन एउटा विषयको छानबिन चलिरहेका बेलामा अर्को विषय उठाइदिएर सम्पूर्ण माननीयजीहरूसँग म विषय अनुरोध गर्न चाहन्छु त्यस प्रकारले विषयान्तर नगरौँ अहिले यति बेला भुटानी शरणार्थीको विषय गम्भीरतापूर्वक उठेको छ सबै मिलेर यो खास गरी 875 जनासित सम्बन्धित रहेको यो विषयमा सत्य तथ्यलाई एउटा निष्कर्षमा पुर्याउनुको निम्ति सरकारलाई हामी सबैले सम्बन्ध निकायहरूलाई सहयोग पुर्याउनु पर्ने यति बेलाको हामी सबैको साझा कर्तव्य र दायित्व हो किनभने यो विषयका कारणले भुटानमा रहेका त्यहाँबाट साँच्चीकै शरणार्थी भएकाहरू त यसै पनि लज्जित बनेका छन् त्यसको साथसाथै अमेरिका जस्तो देश पनि हाम्रो देशले के गरिराखेका छ भन्ने कुराको निकै चाहिँ नकारात्मक चित्रण लिएर अमेरिका जस्तो हाम्रो मित्रराष्ट्र पनि पक्कै पनि चासोको रूपमा हेरेको हामी पाउँछौँ नजिकका भारत र चीन जस्ता देशहरू जसले अहिलेको विश्वमा आर्थिक हिसाबले पनि अरू कैयौँ हिसाबले पनि प्रगति गर्दै अगाडि बढेका छन् र ती दुईवटा छिमेकी देशको बिचमा हामी छौँ र हामीले हाम्रो देशको राष्ट्रियता हाम्रो देशको सार्वभौमिकतालाई मध्यनजर गर्दै यस प्रकारका घटनाहरूलाई
हामीले ठिक ढंगले ल्यान्डिङ गर्नुपर्ने अवस्था रहेको छ. लाउडा घोटाला काण्ड छानबिन गर्न, चेजियर काण्ड छानबिन गर्न, चाइना साउथ इस्ट काण्ड छानबिन गर्न, एयरबस काण्ड छानबिन गर्न, व्हाइट बडीको छानबिन गर्न, 33 किलो सुन काण्ड छानबिन गर्न, एनसेललाई छानबिन गर्न, चमेलिया जलविद्युत आयोजनाको भ्रष्टाचार छानबिन गर्न, 4G काण्डको जलविद्युत 4G टेलिफोन सेवाको काण्डलाई छानबिन गर्न, न्यारो बडी ओम्नी अमेरिकाबाट आएको स्रोत नभएको 40 करोडको काण्ड, मोहराको टेप काण्ड, क्यान्टेनमेन्ट घोटालामा 8,460 जना लडाकुको नामै नभएका लडाकुको अरबौँ रुपियाँ वर्षौँसम्म हिनामिना गर्ने काण्ड, बुढी गण्डकीको जलविद्युत काण्ड, त्यति गरेर लाइसेन्स छपाई कमिसन काण्ड, ललिता निवास प्रकरण, नक्कली भुटानी शरणार्थी नेपाल ट्रस्टको जग्गाको प्रकरणमा तपाईँको काण्ड, सिसिटिभी फुटेज काण्ड, 25 मेगावाटको सोलार ठेक्का काण्ड, नेपालकै पहिलो झुट मिलको तपाईँको जग्गाको प्रकरण काण्डमा के तपाईँहरू साँच्चै भ्रष्टाचारका विरुद्धमा लड्ने हो भने पार्टी पङ्क्ति दल सिद्धान्तभन्दा माथि उठेर कानुन बनाउन तयार हुनुहुन्छ? हुनुहुन्छ भने लाज म हेर्न चाहन्छु, हात खडा गर्नुहोस् न, ल गर्नुहोस् खडा. हुनुहुन्छ कोही? त्यही भए हुनाले मैले अहिले पनि भन्न चाहन्छु, यसो नगरौँ. कृपया तिमी हेरे जस्तो गर्नु म देखे जस्तो गर्छु, तिमी खेदे जस्तो गर्नु म दौडे जस्तो गर्छु. यस्तो प्रवृत्तिले भ्रष्टाचारलाई न्यूनीकरण गर्दैन. भ्रष्टाचारलाई न्यूनीकरण गर्ने, भ्रष्टाचार गर्नेहरूलाई 3 पुस्ते सम्पत्ति हरण गर्ने, आजीवन कारावास ठोक्ने कानुन यही सदनबाट आजका दिनबाट पार्टी पङ्क्ति सिद्धान्त नम्बर लागू गरौँ. हामीले कानुन बनाएर त्यसपछि कारवाही गर्न कसले रोक्छ? कसैले रोक्दैन. Radio Kathmandu 92.1 MHz. Change can happen.